नमस्कार एवरग्रीन वर्ल्ड वाइड इंटरटेनमेंट दसौ वर्ष में प्रवेश गरेको यो गरिमामय अवसर में आयोजित राष्ट्रीय व्यक्तित्व सम्मान तथा विविध सांस्कृतिक कार्यक्रम 2079 में पालन भएका यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। आयोजक तर्फबाट म उद्घोषक सरोज कोइराला। 2079 भाद्र 31 गते आज शुक्रबार यो विशेष कार्यक्रम सम्पन्न हुन गइरहेको छ। एवरग्रीन वर्ल्ड वाइड इन्टरटेनमेन्ट 2070 सालमा स्थापना भएको हो। मनोरञ्जनका क्षेत्रमा विविध कार्यक्रमहरू आयोजना गर्दै आएको छ। आजको यो कार्यक्रममा विविध सांस्कृतिक कार्यक्रमहरू रहेको छ, व्यक्तित्वहरूको सम्मान रहेको छ, अनि साथै नियालेर हेरौँ बोलको गीतको म्युजिक भिडियोको प्रदर्शन समेत रहेको छ। र यहाँहरूलाई यो जानकारी गराउन पाउँदा हामीलाई निकै खुसी लागेको छ। लाइफ ओके टिभी र माउन्ट एभरेस्ट टेलिभिजनबाट जो क्यानाडामा रहेको छ त्यहाँबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, र एनटिभी पनि यो छायाङ्कनको लागि यहाँ उपस्थित छ। सबै साथीहरूलाई हार्दिक आभार हामी आयोजकका तर्फबाट व्यक्त गर्दछौँ। आत्मार सशक्तिकरण मञ्चद्वारा निर्मित महिला नौमती बाजा समूहले आजको यो कार्यक्रममा रौनक बढाउन, यसलाई रोचक बनाउन र महत्त्वपूर्ण बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नौमती बाजा समूहप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। अब कार्यक्रमलाई अगाडि बढाउँ र यो कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहण गर्नका लागि म एभरग्रिन वर्ल्ड वाइड इन्टरटेनमेन्टका अध्यक्ष गोपाल ढकाल छन्देजूलाई आग्रह गर्दछु सभापतिको आसन ग्रहणका लागि। र आजको यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि प्राज्ञ तथा विशिष्ट चलचित्रकर्मी श्री नीर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई माला ले सम्मान तथा स्वागत गर्नका लागि म साथीहरू स्वीकृता अवस्थी ढकाल र प्रज्ञा ढुङ्गानालाई आग्रह गर्दछु। र हाम्रा सभापतिज्यू त अब साथमा हुनुहुन्छ नै। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि परिवर्तन नेपालका अध्यक्ष, नेपाल चलचित्र कलाकार सङ्घका उपाध्यक्ष, विशिष्ट चलचित्रकर्मी मोहन निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणका लागि नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट चलचित्र निर्देशक, नृत्य निर्देशक राजु शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घका अध्यक्ष, नेपाल व्यायाम मन्दिर सङ्घका पनि अध्यक्ष नारायण प्रधानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका निवर्तमान अध्यक्ष, विशिष्ट चलचित्रकर्मी दयाराम दाहालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट चलचित्रकर्मी अभिनेता धीरेन साकेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्काज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका विविध क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई सबैलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले देखेसम्म घाएसम्म म उल्लेख गर्न नै छु। अब उद्घाटन कार्यक्रम रहेको छ, पानसमा बत्ती बालेर उद्घाटन गरिदिनको लागि म आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। नीर शाहज्यू, भुवन केसीज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई सहभागी भइदिनको लागि म अनुरोध गर्दछु। उद्घाटन गरिदिनको लागि अनुरोध। Thank you.
अब हामी कार्यक्रमको मुख्य अंशमा आइपुगेका छौँ। मैले अघि पनि भनेको थिएँ कार्यक्रमलाई धेरै लामो गर्दैनौँ, फटाफट अगाडि बढाउँछौँ भनेर। आज विशेष गरेर व्यक्तित्व सम्मानको यो कार्यक्रम पनि रहेको छ र व्यक्तित्व सम्मानको यो कार्यक्रमलाई म यति बेला अगाडि बढाउन चाहन्छु र साथीहरूलाई सहयोग गर्न म आग्रह गर्दछु। र सम्मान ग्रहण गर्नका लागि त म क्रमैसँग नाम बोलाउँछु नै, त्योभन्दा अगाडि यो सम्मान प्रदान गर्नका लागि गरिदिनका लागि म आजका प्रमुख अतिथि प्राज्ञ तथा विशिष्ट चलचित्रकर्मी निर शाहजूलाई स्टेजमा आमन्त्रण गर्दछु। म निर शाहजूलाई आग्रह गर्दछु, त्यसै गरी मोहन निरौला सरलाई पनि आग्रह गर्दछु र त्यसै गरी राजु शाहजूलाई म आग्रह गर्दछु, नारायण प्रधानजूलाई आग्रह गर्दछु, त्यसै गरी दयाराम दाहालजूलाई आग्रह गर्दछु, धीरेन साकेजूलाई आग्रह गर्दछु, नवल खड्काजूलाई आग्रह गर्दछु। सम्पूर्ण आजका विशिष्ट अतिथि र अतिथिजीहरूलाई म आग्रह गर्दछु, रविन्द्र खड्काजूलाई पनि म आग्रह गर्दछु अगाडि। मैले सम्पूर्ण अतिथिजीहरूलाई भने अलिकति सानो आवाज मिल्छ कि मिल्दैन पञ्चे बाजाको। सम्मान पत्र ग्रहण गरिदिनका लागि म आग्रह गर्दछु विशिष्ट पत्रकार तथा चलचित्र निर्देशक श्री विजय रत्न तुलाधरजी, गोर्खापत्र, अन्नपूर्ण पोस्ट, द राइजिङ नेपाल, नागरिक, राजधानी, नयाँ पत्रिका, द काठमाडौँ पोस्ट लगायतका लोकप्रिय अनलाइन एवं पत्रिकाहरूमा आफ्नो कुशल पत्रकारिता पोस्ट गर्नु भएको छ। उहाँले अनुभवी एवं दक्ष सञ्चारकर्मीको रूपमा उहाँ ख्याति प्राप्त हुनुहुन्छ। उहाँलाई यो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्दछु। अबको क्रममा अर्को सम्मान पत्र ग्रहण गर्नको लागि म श्री राजकुमार छेत्रीज्यू, राष्ट्र सेवक कर्मचारी समाजसेवी, उहाँलाई आग्रह गर्दछु यो सम्मान ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। 25 वर्ष सेवा अवधि उहाँले गर्नुभएको छ। उत्कृष्ट CNN कर्मचारी पदक तथा विभिन्न देशहरूमा तालिम प्राप्त गरे बापत उहाँले अन्तर्राष्ट्रिय रूपमा समेत अनेकौँ पदकहरूबाट उहाँ विभूषित भइसक्नु भएको छ, सम्मानित भइसक्नु भएको छ। उहाँले यसै क्रममा अमेरिका, क्यानाडा, सिङ्गापुर, दक्षिण कोरिया, फिलिपिन्स, हङकङ, ब्याङ्कक जस्ता देशहरूको समेत भ्रमण गरेको अनुभव छ। इन्टरनेसनल एयरपोर्टका पूर्व महाप्रबन्धक पनि हुनुहुन्छ। सम्मान ग्रहण गर्नका लागि म चलचित्रकर्मी, व्यवसायी तथा समाजसेवी श्री ओम जयसीज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। यसै क्रममा चलचित्र वितरक, निर्माता तथा व्यवसायी श्री गोपाल काजी कास्तज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। यसै क्रममा सम्मान ग्रहणका लागि कलाकार तथा स्वास्थ्यकर्मी श्री सुदर्शन प्रसाद आचार्यजूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी सम्मान ग्रहण गर्नका लागि व्यवसायी तथा इभेन्ट डिरेक्टर श्री लव बहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यति नै बेला मैले अर्को सम्मान पनि घोषणा गरेँ र सम्मानित व्यक्तित्वलाई अगाडि स्टेजमा श्री राजेन्द्र लुइटेल राजज्यू, सञ्चारकर्मी उहाँ हुनुहुन्छ, पत्रकार, तथ्य खबर, राष्ट्र पत्र, प्रेजेन्ट नेपाल, ग्यालेक्सी दैनिकमा आबद्ध हुनुहुन्छ, मलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछु।
कलाकार निर्माता द्वन्द निर्देशक शारीरिक सुगठन खिलाड़ी तथा अन्तर्राष्ट्रिय निर्णायक श्री नानी काजी डंगुल नागेज्यूलाई यो सम्मान ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु। बेला मैले अर्को सम्मान पनि घोषणा गरे, वरिष्ठ अभिनेता समाजसेवी तथा युवा व्यवसायी श्री रामेश्वर जङ केसीज्यूलाई सम्मान ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी अर्को सम्मान घोषणा गरे, कलाकार निर्माता तथा निर्देशक श्री जीवन थापाज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी यति बेला अर्को सम्मान पनि मैले घोषणा गरेँ, कलाकार तथा निर्देशक श्री पवन प्रसाद खतिवडा बाबाज्यूलाई यो सम्मान ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु। कलाकार तथा खेलाडी श्री रामेश्वर बुर्लाकोटीज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु र अगाडि आउँदै गर्नका लागि पनि म आग्रह गर्दछु। अर्को सम्मान पनि यति बेला घोषणा गरे, कलाकार श्री उद्धव प्रसाद भट्टराईज्यूलाई सम्मान ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु। कलाकार एवं राष्ट्र सेवक श्री चेत बहादुर सिंह राजाज्यूलाई सम्मान ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। र यति बेला मैले अर्को सम्मानको पनि घोषणा गरेँ, अभिनेता श्री शीतल केसीज्यूलाई सम्मान ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी चलचित्र लेखक निर्देशक निर्माता श्री बाबुराम अर्याल श्रीदेव बीएलज्यूलाई सम्मान ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। इन्टरनेसनल डेल्फिक काउन्सिलको नेपाल च्याप्टर नेसनल डेल्फिक काउन्सिल नेपाल गठन गरी नेपाली कला संस्कृतिलाई विश्वमा पुर्याउनका लागि पनि उहाँले योगदान गर्दै आउनुभयो। सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु चलचित्र निर्माता तथा समाजसेवी चलचित्र जाँच समिति सदस्य चलचित्र प्राविधिक श्री राजेश महर्जनज्यू म स्टेजमा आमन्त्रण गर्दछु। 2053 सालदेखि चलचित्र निर्मायबाट प्राविधिकको रूपमा काम सुरुवात गर्नुभएका महर्जनले अल्लारे माइली दौतरी ठुल्दाई मुनामदन आफ्नो मान्छे लगायतका थुप्रै चलचित्रहरूमा काम गर्नुभएको छ। त्यसै गरी कलाकार व्यवसायी तथा समाजसेवी श्री सुनिल कटुवालज्यूलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विगत 20 वर्षदेखि नेपाल चलचित्र कलाकार संघका कोषाध्यक्ष उद्योग वाणिज्य महासंघको चलचित्र तथा मनोरञ्जन फोरमका कार्यकारिणी सदस्य नेपाली फिल्म सोसाइटीका कार्यकारिणी सदस्य लायन्स क्लब सामुदायिक प्रहरी सेवा समाज यो क्रम भन्ने हो भने निकै लामो हुन जान्छ, मलाई यो सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अभिनेता श्री रोहित तामाङ रुम्बा जुलाई सम्मान ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। नेपाल चलचित्र कलाकार संघ, नेपाल चलचित्र निर्माता संघ जस्ता चलचित्र र कलाकारिता सम्बन्धी संघ संस्थामा आबद्ध रही सेवा गर्नु भएको छ। लभ इन चाइना बोर्डर, रुद्राक्ष, तोरी लाउरे, उफ यो मन, धुम दुई, रघु, नेप्टे, लाखे लगायतका चलचित्रहरूमा अभिनय समेत उहाँले गर्नुभएको छ। त्यसै गरी कलाकार तथा समाजसेवी श्री पुण्यप्रसाद पाण्डे प्रेम जुलाई सम्मान पत्र ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। कलाकारिता तथा समाज सेवामा समेत उहाँ समर्पित हुनुहुन्छ। त्यसै गरी अभिनेता श्रीदेव भट्टराईज्यूलाई यो सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। भाइमारा, नयाँ पिँढी, चाल, बिरानो माया, सुकुल गुन्डा, कुइनेटो लगायतका चलचित्रहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ र विभिन्न मैले गाएका र मैले सङ्गीत गरेका विभिन्न गीतहरूमा समेत उहाँले मोडलको रूपमा काम गर्नुभएको छ। त्यसै गरी अभिनेता श्री गजित विष्टजुलाई सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। विगत 15 वर्षदेखि अभिनेताको रूपमा उहाँ नेपाली चलचित्र जगतमा क्रियाशील रहँदै आउनु भएको छ। त्यसै गरी अभिनेता तथा समाजसेवी श्री सबिन श्रेष्ठजुलाई सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी सँगै अभिनेत्री श्री अनु शाहजुलाई पनि यो सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। सायद उहाँ उपस्थित भएको जस्तो मैले देखिरहेको छैन। सबिनजीले नै यो ग्रहण गरिदिनुहुन्छ। त्यसै गरी चलचित्र निर्देशक माधवराज खरेलज्यूलाई यो सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै छाप छोड्न सफल हुनुहुन्छ उहाँ। सन् 2019 पहिलो पटक हाई अल्टिच्युड म्युजिक भिडियो अन ल्यान्ड शीर्षकमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत उहाँले आफ्नो नाम लेखाउन सफल हुनुभएको छ। यसका साथै दर्जनौ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड, सम्मान तथा पुरस्कारहरू समेत उहाँले प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी युवा व्यवसायी तथा समाजसेवी श्री कृष्ण गोपाल श्रेष्ठजीलाई सम्मान ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु। अपाङ्ग, अनाथ, विभिन्न बाल तथा वृद्धाश्रम, भूकम्प पीडित, बाढी पीडित, दिन दुखीहरूको सेवामा खट्दै आउनु भएको छ। असल समाजसेवीका रूपमा उहाँले सामाजिक, राजनीतिक लगायत हरेक क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनु भएको छ। त्यसै गरी समाजसेवी तथा युवा व्यवसायी श्री पार्वती श्रेष्ठज्यूलाई सम्मान ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु। व्यवसाय र समाज सेवाको माध्यमबाट उदाहरणीय कार्य गर्दै आउनु भएको छ र यो कार्यका लागि आज हामी सम्मान गर्दैछौँ उहाँलाई। समाजसेवी तथा युवा व्यवसायी श्री पार्वती श्रेष्ठज्यू
त्यसैगरी समाजसेवी तथा व्यवसायी श्री भुवन प्रसाद श्रेष्ठज्यूलाई सम्मान ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु र उहाँको अस्ट्रेलिया जाने कार्यक्रम थियो विशेष कारणले र यही कार्यक्रममा उपस्थित हुनका लागि उहाँले आफ्नो फ्लाइट समेत सार्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद हिमालयन हाइल्यान्ड टोल विकास संस्थामा 2078 सालदेखि अध्यक्ष भई विभिन्न सामाजिक तथा विकासका कामहरू गर्दै आउनु भएको छ अमेरिका अस्ट्रेलिया कोरिया थाइल्यान्ड भारत चीन लगायत विभिन्न देशहरूको भ्रमण गरिसक्नु भएको छ र विभिन्न संस्थाबाट उहाँ सम्मानित पनि भइसक्नु भएको छ